This is Galaxy News Hour live. हामी फोहोर गर्छौं, आफै व्यवस्थापन गर्न सक्दैनौं। अरूले गरेको सहयोगको पनि सही उपयोग गर्न सक्दैनौं। देशकै सबैभन्दा धनी स्थानीय तह काठमाडौँ महानगरपालिका यसको ज्वलन्त उदाहरण हो। महानगरपालिकाले छिमेकी मुलुक चीनले दिएको सहर सफाईका लागि उपयोगी 138 वटा गाडी तथा उपकरण प्रयोग नै नगरी थन्काएको मात्र छैन, अब प्रयोग पनि हुन नसक्ने गरी कवाडीमा परिणत गरेको छ। महानगर अधिकारीहरू गाडी नै आवश्यक नभएको कारण नचलाएको जवाफ दिन्छन्, जबकि वार्षिक 50 लाख रुपैयाँ हाराहारी खर्च गरेर त्यस्तै गाडी भाडामा लिएर चलाउँछ। यो घटनाले हाम्रो व्यवस्थापकीय अक्षमता मात्रै होइन, सोच, शैली र संस्कारलाई पनि प्रतिबिम्बित गर्छ। यी गाडी आवश्यक नै थिएनन् भने किन चीनसँग हात थापियो? सहयोग लिइसकेपछि किन उपयोग गरिएन? आफूलाई आवश्यक छैन भने अर्को कुनै स्थानीय तहलाई दिएर पनि प्रयोग गर्न नसकिने होइन, तर त्यसतर्फ पनि विचारै नगरेको देखिन्छ। ग्यालेक्सी न्युज आवरमा आज फोहोर व्यवस्थापनमा अक्षम काठमाडौँ महानगरद्वारा छिमेकी मुलुकले दिएका उपहारको समेत अवहेलनादेखि आजको युगमा पनि दलित समुदायले भिन्नै कुवाको पानी खानुपर्ने विभेदपूर्ण अवस्थाको चित्रणमा केन्द्रित हुनेछौँ। आज देशभर देखिएको बडा दशैंको उल्लासको प्रसङ्ग त छँदैछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। बडा दशैंको मुख्य दिन आज मान्यजनबाट टीका जमरा लगाएर मनाइयो। महामारी मत्थर हुँदा गत वर्षभन्दा उल्लासमय। काठमाडौँको सफाईका लागि चीनले दिएका 136 वटा गाडी प्रयोगै नगरी कबाडीमा परेर त्यस्तै गाडी भाडामा वार्षिक 50 लाख रुपैयाँ खर्च। शान्ति सुरक्षा र स्थानीय प्रशासनमा सिडिओ हावी हुँदा प्रदेशले संवैधानिक अधिकार प्रयोग गर्नै पाएनन्। प्रदेश र संघबीच द्वन्द्व बढेको बढे। अफगानिस्तानको कान्दाहार सहर स्थित मस्जिदमा विस्फोट, 30 जनाको घटनास्थलमै मृत्यु, 90 जना घाइते। साफ इतिहासमै पहिलो पल्ट नेपालले भोलि फाइनल खेल्दै अल्मुताइरीको रणनीति र खेलाडीको बलियो आत्मविश्वासले भारतलाई पराजित गर्ने लक्ष्य। महान चाड बडा दशैंको मुख्य दिन आज टीका जमरा लगाएर मनाइएको छ। आफ्नो घरमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट टीका जमरा तथा आशीर्वाद थपेर विजया दशमी मनाइएको हो। गत वर्ष महामारीका कारण प्रभावित भएको यसपालि टाढा टाढाबाट आफन्तकोमा टीका थाप्न पुग्नेको संख्या पनि उल्लेख्य रह्यो। यस वर्ष राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले परिवारमै सीमित रहेर दशैं मनाए। सामाजिक सांस्कृतिक वैभवको पर्व दशैंको मुख्य दिन आफन्त तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा लगाइएको छ। पञ्चाङ्ग निर्णायक समितिले आज टीका लगाउने उत्तम साइत बिहान 10 बजे र 2 मिनटलाई तय गरेको थियो। आफ्नो घरमा साइतको टीका लगाएपछि आफन्त कहाँ टीका लगाउन जानेहरूको चहल पहल दिनैभरि नै देखियो। र दशैं अघिल्लो वर्षभन्दा यो वर्ष अलिकता रमाइलो भयो, अलिकता राम्रै गयो हैन। पहिला चाहिँ लकडाउन भएर अलिकता त्रासमय थियो भनेपछि अहिलेको यो पिरियडमा चाहिँ अलिकता सामान्य हलचलहरू, मान्छेको चहल पहलताहरू
यो वृद्धि भएको छ। घटस्थापनाका दिन घरको पूजा कोठामा जमरा राख्ने, 9 दिनसम्म विधिपूर्वक दुर्गा भवानीका 9वटै स्वरूपको पूजा उपासना गर्ने चलन रहिआएको छ। 10औं दिनमा पूर्ण कलशको जलले अभिषेक गरी मान्यजनका हातबाट टीका ग्रहण गर्ने यो चाड यसपालि निकै उल्लासमय रह्यो। कोरोनाको सुरुवात जुन भयो, बिचमा कोरोनाले गर्दाखेरि धेरै क्षति हामीले हेर्नु पर्यो संसारमै भनौँ न। त्यो टाइममा त अब यस्तो फेरि मुमेन्ट ग्यादरिङ गर्ने, फ्यामिलीसँग यसरी आफ्नो रिलेटिभ्स फ्यामिलीहरूसँग भेट्न पाइन्छ, यसरी टिका लाउन पाइन्छ भनेर त सोचेकै थिएन। कोरोनाको लहर थामिएपछिको दशैं भएकाले यसपालि बढी उल्लासमय बनेको हो। आज टीका जमरा र फूल प्रसाद ग्रहण गर्न नभ्याएकाहरूले कोजाग्रत पूर्णिमाका दिनसम्म आफन्त कहाँ जाने चलन छ। एक दिनमा चाहिँ आज मात्रै हाम्रो मनाउने कार्यक्रम हुन्छ। आज जहाँ जान सकिन्छ त्यहीँ टुङ्गिन्छ हाम्रो क्षेत्रतिर। भोलि पर्सि हाम्रो लाउने चलन छैन। कतै कतै टीकाको दिन मात्रै फूल प्रसाद ग्रहण गर्ने चलन पनि चलिआएको छ। अघिल्लो वर्ष कोरोना संक्रमणको बढ्दो जोखिमका कारण दशैंमा घरभित्रै खुम्चिनु परेको थियो। लामो समय परिवार आफन्तबाट टाढिएकाहरू यसपालि आफ्नो जन्मथलो थातथलो फर्कन पाए। अस्थायी रूपमा बसोबास गर्दै आएको ठाउँमै खल्लो दशैं मनाउनु पर्ने अवस्था रहेन। परिवारजन नातागोताबाट टाढिएकाहरू जन्मथलो फर्केर हाँसी खुसी मनाउने अवस्था बन्यो। गत वर्ष कोरोना कहरकै कारण अर्थतन्त्र चलायमान थिएन। यस वर्ष संक्रमण मत्थर भएकाले अर्थतन्त्र केही गतिशील बन्यो। यसले पनि दशैंमा रौनकता थप्यो। यसपालिको दशैं एकदम रमाइलो लागिरहेको छ, किनकि कोभिडले गर्दामा धेरैजना आफ्नो घरमा गएर चाहिँ चाडबाड अब मनाउनु पाउनु भएन, दशैंहरू मनाउनु पाउनु भएन। अनि यसपालि चाहिँ धेरैले भ्याक्सिनहरू लगाइसक्नु भएकोले गर्दामा गाउँमा चाहिँ यो दशैं मनाउनको लागि आउनुभयो, जान पाउनुभयो। म त्यसै गरी म पनि उहाँ काठमाडौँदेखि मेरो यहाँ गाउँमा फ्यामिलीहरूसँग दशैं मान्नको लागि आइपुगेको छु। दशैं सामाजिक सांस्कृतिक विविधताको पर्व पनि हो। त्यसो त यसलाई धार्मिक सहिष्णुताको पर्व भन्दा पनि फरक पर्दैन। कोरोना त्रासदी पूर्ण रूपमा साम्य नभइसकेकाले अरू बेला चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतले आम नागरिकलाई टीका लगाइदिने चलनले भने यस वर्ष निरन्तरता पाएन। प्रधानमन्त्री देउवाले गुरु टीकाराम घिमिरेबाट टीका र नवदुर्गाको फूल प्रसाद ग्रहण गरेका छन् भने राष्ट्रपतिले आमा मिथिला पाण्डेबाट टीका र जमरा ग्रहण गरिन्। कोरोना त्रासदी केही साम्य भएकाले सहरबाट गाउँ जानेहरू बढेकाले गाउँमा पनि यसपालि चहल पहल बढेको पाइयो। यद्यपि चोक चौतारा पिपलका रुखहरूमा झुन्डिने पिङका लट्ठा देखिने क्रम भने पातळेको छ। रोटे जाँते र लिङ्गे पिङहरू पनि फाटाफुट्टा मात्रै देखिए। बाटोघाटो रातै बनाएर टीका लगाउन जानेहरूको लर्को पनि केही घटेको देखियो। यसले दशैं मनाउने प्रवृत्ति र परम्परामा केही भिन्नता आएको सङ्केत गर्छ। तथापि पारिवारिक मिलन जमघटको अवसर पनि भएकाले दशैंले घर घरमा उज्यालो भने पक्कै भित्र्यायो। अक्षर काका, ग्यालेक्सी फोकी, काठमाडौँ। दशैंकै अवसरमा आज हामीले काठमाडौँ लगायत विभिन्न जिल्लामा सोधेका थियौं, यसपालिको दशैं कस्तो रह्यो? पहिला जस्तो चाहिँ रमाइलो हुँदैन। अब अहिले चाहिँ यो कोभिडले गर्दाखेरि पनि अब पहिलाको जस्तो चाहिँ भएन, अलि डिफ्रेन्ट तरिकाले तर मनाउन चाहिँ सबैले कोसिस गरेर मनाएको छ। जमरा राख्यो है, पूजा आज गर्यो, त्यही सन्तोषी माताको व्रत लिन्छु आज। त्यही एकदमै हर्ष उल्लासको वातावरणमा हामी मनाइरहेका छौँ। विगतको 2 वर्षदेखि हेर्ने हो भने यो विश्वव्यापी कोरोना सङ्क्रमणले गर्दा आफन्तजन बुजुर्गसँग हामीलाई आशीर्वाद लिन, टीका थाप्न पनि गाह्रो भएको अवस्था थियो। र अहिलेको यो वर्षको दशैं हेर्दा हामीलाई अत्यन्तै हर्ष र उल्लासका साथ हामी मनाइरहेका छौँ। गत वर्ष कोभिडको कारणले गर्दा हाम्रो नेपालीहरूको महान चाड विजया दशमी केही खल्लो भएको थियो, तर यसपालि कोभिड केही घटेको कारणले गर्दा गत वर्षहरूभन्दा धेरै रमाइलो भएको छ। यसपालिको दशैं एउटा परमात्माको कृपाले, श्री राजी श्यामाजीको कृपाले पाएकै हो। हाम्रो भाग्यले दिएको दशैं। यस्ता दशैंहरू कतिले मनाउन पाएन नेपाली जनताले। ठिकै, खासै रमाइलो त छैन। अब त्यही त नि यो लकडाउनले, यो कोभिडले गर्दाखेरि त्यस्तो खासै त्यस्तो थिएन। त्यही भएर नि अब आफ्नो परिवारसँग बसेर अनि अब नरमाइलो भयो भने रमाइलो गर्नु पऱ्यो नि। त्यही त नि अब रमाइलो भने अब त्यही त नि आफन्तको जान पाएको छैन, त्यसले गर्दाखेरि हो नि। पोहोर 77 सालको भन्दा यो 78 साल केही राम्रोसँगले मनाइएको छ। 77मा त त्यति साह्रो चल्ती फिर्ती भएन र त्यति रमाइलो पनि भएन। अलिक कोरोनाको धेरै चाप थियो। अहिले अलिकति केही कम भएको छ।
बडा दशैं लगायतका चाडपर्व क्षणिक उल्लासका अवसर मात्र होइनन्, हाम्रा सांस्कृतिक पहिचान र राष्ट्रिय निधि पनि हुन्। त्यसैले बजारको पछि मात्र नलागी मौलिकताको समेत जगेर्ना गर्दै भावी पिँढीलाई हस्तान्तरण गर्नु पनि आजको पुस्ताको कर्तव्य हो। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि चीनले उपहारमा दिएका गाडी काठमाडौँ महानगरले चलाउँदै नचलाई फोहोरमा परिणत गरिदिएको प्रसङ्ग लिएर आउनेछौँ। अब केही न्यूज संक्षेपमा। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणाले आफू शक्ति पृथकीकरण र सन्तुलनको मान्यतामा प्रतिबद्ध रहेकाले अनावश्यक टिक्का टिप्पणी नगर्न आग्रह गरेका छन्। बडा दशैंको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधान न्यायाधीश राणाले संविधानले आत्मसात गरेको स्वतन्त्र, निष्पक्ष एवं सक्षम न्यायपालिका र विधिको शासनप्रति आफ्नो निष्ठामा शङ्का नगर्न पनि आग्रह गरेका छन्। मन्त्री परिषद र केही राजनीतिक नियुक्तिमा भाग खोजेको भनेर आलोचित भएपछि प्रधान न्यायाधीश राणाको यो पहिलो सार्वजनिक वक्तव्य आएको हो। संविधानले दिएको भूमिका र जिम्मेवारी बोधमा आफू दृढ रहेको जनाउँदै उनले अनावश्यक रूपमा हुने आशंका वा टिप्पणीले न्यायपालिकाप्रतिको आस्था र विश्वासमा प्रतिकूल प्रभाव पार्न सक्नेतर्फ संवेदनशील रहन आग्रह गरेका छन्। कोरोना संक्रमणका कारण थप 8 जनाले ज्यान गुमाएका छन्। पछिल्लो विवरण अनुसार 240 जनामा संक्रमण पुष्टि भएको छ। 4712 जनाको PCR परीक्षण गर्दा 5% भन्दा बढीमा भाइरस देखिएको छ। नयाँ संक्रमित मध्ये 118 जना काठमाडौँ उपत्यकाका छन्। आज 777 जना संक्रमण मुक्त भएका छन्। देशभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11277 पुगेको छ। देशभर 13000 भन्दा बढी सक्रिय संक्रमित छन्। ती मध्ये 307 जना आइसियुमा र 101 जना भेन्टिलेटरमा उपचाररत छन्। साफ च्याम्पियनशिपका लागि मालदिप्समा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले राजधानी मालेमै दशैं मनाएको छ। आज विश्वभर रहेका नेपालीहरूले महान चाड दशैं धुमधामका साथ मनाइरहेका बेला नेपाली फुटबल टोलीले पनि मालेमा दशैं मनाएको हो। खेलाडी र प्रशिक्षकलाई टिम व्यवस्थापक मधुसूदन उपाध्यायले टीका र जमरा लगाइदिएका छन्। त्यस्तै खेलाडीले एकअर्कालाई टीका र जमरा लगाउँदै दशैं मनाएका छन्। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले दक्षिण एसियाकै ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनशिप अहिलेसम्म जित्न सकेको छैन। यसपटक साफ इतिहासकै उत्कृष्ट प्रदर्शन गरेको नेपाल च्याम्पियनशिपको फाइनलमा पुगेको छ। दशैंको अवसर पारेर जनकपुर धाममा रावण वध तथा लङ्का दहन कार्यक्रम गरिएको छ। दशमीको साँझ रामले आसुरी शक्तिको प्रतीक रावणमाथि विजय प्राप्त गरेको स्मरण स्वरूप जनकपुर धाममा रावण वध कार्यक्रम गर्ने चलन छ। यस वर्ष जनकपुर धाम स्थित राम मन्दिरका महन्त रामगिरी महापुरुष रामको भूमिकामा छन्। लङ्का दहनको लागि धनुषसागर पोखरीमा ड्रमको नाउँ तयार पारी लङ्काको प्रतिमा घर निर्माण गरिएको छ। कञ्चनपुरमा स्थानीय प्रशासनले दशैंका बेला जिल्लाभर मदिरा बिक्रीमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा बसेको सर्वपक्षीय बैठकले हिजो साँझ 7 बजेदेखि आज राति 12 बजेसम्मका लागि मदिरा बिक्री वितरणमा रोक लगाएको हो। जिल्ला प्रहरी प्रवक्ता सिद्धराज न्यौपानेले दशैंको समयमा कुनै पनि अप्रिय घटना नहोस् भनेर मदिरा बिक्रीमा रोक लगाएको बताए। प्रहरीले लुकी छिपी जुवा खेल्ने समूहलाई समेत नियन्त्रणमा लिएर कारबाही गरिरहेको छ। पूर्व पश्चिम राजमार्गसँग जोडिएको रौतहटको चन्द्र निगाहपुर चोकमा जथाभावी गाडी पार्किङ गर्ने प्रवृत्तिले दुर्घटनाको जोखिम बढाएको छ। पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ र सदरमुकाम गौर जोड्ने वीरेन्द्र राजमार्गमा जथाभावी पार्किङ भइरहेको छ। सडकमा सवारी साधन पार्किङ गर्न नपाइने ट्राफिक नियम भए पनि नियमको ध्यान त्यसतर्फ नजाँदा पूर्व पश्चिम राजमार्गमा दायाँ बायाँ दुवैतर्फ अस्तव्यस्त तवरमा सवारी रोक्ने गरिएको छ। यसले 2वटा सवारी साधन जान आउन र साइड दिन समेत मुस्किल भइरहेको छ। सित्तैमा पाउँदा जे कुराका लागि पनि हात थाप्ने तर त्यसको सही उपयोग गर्न नसक्ने हाम्रो राज्यतन्त्रको रोग नै हो। हुँदाहुँदा देशको सबैभन्दा धनी स्थानीय तह काठमाडौँ महानगरले फोहोर व्यवस्थापनका लागि पाएका सामग्रीलाई नै फोहोरमा परिणत गरिदिएको छ। यो प्रसङ्ग साजना तामाङबाट।
काठमाडौँको टेकु ट्रान्सफर केन्द्रको फोहोर दैनिक 20वटा गाडीले सिस्टोल पुर्याउँछन्। त्यसका लागि काठमाडौँ महानगरपालिकाले वर्षमा 50 लाख खर्च गर्छ। तर सोही प्रयोजनका लागि चीनले अनुदानमा दिएका 138वटा गाडी भने काठमाडौँ महानगरले प्रयोग नै नगरी कवाडीमा परिणत गरेको छ। यी गाडीको आवश्यकता नै नपरेकाले नचलाएको महानगर अधिकारी बताउँछन्। चीनबाट अनुदानमा आएका गार्बो ट्रक र कन्टेनर चलाउँदै नचलाई कवाडीमा बदलेपछि यी महँगा गाडी आफै फोहोरमा परिणत भएका छन्। झट्ट हेर्दा यो कुनै कवाडखानाको दृश्य जस्तो लाग्दैन वा लिलाम बढाबढका लागि थन्काइएका पुराना गाडीहरूको गोदाममा पुगे कि जस्तो भान भएन तपाईलाई? तर नजिकिनुहोस्, यो काठमाडौँ महानगरपालिकाको व्यथिति हो। फोहोरतुल्य गाडीको थुप्रो महानगरपालिकाको लापरवाहीको पराकाष्ठा पनि हो। काठमाडौँको फोहोर व्यवस्थापनको समस्या कम गर्न चीन सरकारले 2067 भदौ 11 गते साना ठुला गरी 138वटा गाडी हस्तान्तरण गरेको थियो। काठमाडौँलाई फोहोरमुक्त बनाउन सघाउ पुगोस् भनेर त्यति बेला चीनले फोहोर उठाउने ठुल्ठुला 3वटा कन्टेनर, 30वटा आफै फोहोर लोड गर्ने मेसिन, 50वटा मझौला ट्रक, 2वटा ढल खोल्ने ट्रक र 4वटा सडक किनारामा पानी हाल्ने उपकरण उपलब्ध गराएको थियो। यी गाडीमध्ये कतिपय एकपटक पनि नचलाई कबाडी तुल्य बनाइएको छ र लिलाम बिक्री समेत नगरी टेकु ट्रान्सफर स्टेसनमा फोहोरकै रूपमा असरल्ल छाडेको छ महानगरपालिकाले। महानगर प्रमुख भने गाडी कबाडी बनाएको तथ्य स्वीकार गर्न चाहँदैनन्। त्यहाँ रहेका गाडीहरू पनि अब पुराना भइसके, त्यसमा पनि गाडी मर्मत गरेर जाँदा मलाई त्यहाँ विभागले कतिपय त्यसको सामान झिकेर राखेका छन्। कुनै चल्ने स्थितिमा, कुनै नचल्ने अवस्थामा छन्। त्यसको सामग्री मर्मत सम्हार गरेर हाम्रो स्पेयर पार्ट नभएर झिकेर राखेका भन्ने पनि छन्। अब चाहिने जति हामीले चलाइरहेका छौँ, अहिले पनि आवश्यकता अनुसार चलाइरहेका छौँ। साधन परिचालनको जिम्मा पाएको वातावरण व्यवस्थापन विभागको जवाफ पनि मेयरको भन्दा भिन्न छैन। फोहोरको अवस्था भन्नाले यो गाडीहरू कतिपय अब सञ्चालनमा आएका छन्, त्यही छ। कोही होल्ड गरेर त्यहाँ राखिएको स्थिति छ, किनभने अब त्यो धेरै अब 300-400 पठाएको थियो। अब पुरै सञ्चालन गर्न नपर्ने भएपछि त्यतिकै अब स्टक राखिएको। यता चीनबाट अनुदानमा आएको गार्बो ट्रक र कन्टेनर चलाउँदै नचलाई कबाडीमा बदलेको महानगरले भाडाका गाडीमा फोहोर लैजाने गरेको छ। दैनिक 20वटा ट्रकले टेकु ट्रान्सफर केन्द्रमा जम्मा भएको फोहोर सिस्डोल लैजाने गर्छन्। यही प्रयोजनका लागि महानगरले वर्षमा 50 लाख रुपैयाँ खर्च गर्छ। यसबारे भने महानगरपालिकाका प्रवक्तादेखि वातावरण व्यवस्थापन विभागका निर्देशकसम्म कोही पनि पदाधिकारी जवाफ दिन मान्दैनन्। नगर प्रहरी प्रमुख भने पुराना गाडी लिलामीको प्रक्रियामा रहेको बताउँछन्। पुराना गाडी चाहिँ लिलामी प्रक्रियामा छन्। अब चल्ने जति हामीले चलाछौँ, नचल्ने गाडीहरू चाहिँ अब लिलामी प्रक्रियालाई राखेको हो। अहिले त अब लगभग यहाँ 50-60वटा गाडी चल्दैन। एउटा आएको गाडीहरू बिग्रेर पनि त्यसलाई कति समयसम्म लिलामी गर्ने भन्ने कुरा हजुरहरूले अब यन्त्र उपकरणमा गएर एकचोटि यसको विस्तृत विवरण चाहिँ त्यहाँ हुन्छ। चाइनिज सामानहरू अब तुरुन्तै ल्याउन, तुरुन्तै पाइने चिज भएन। त्यसैको कारणबाट यो नचलेको हुनसक्छ। नगर सफाईकै लागि काठमाडौँ महानगरपालिकाले 2075 फागुन अन्तिम साता 11 करोड 80 लाखमा इटलीबाट 5वटा ब्रुमर खरिद गरेको थियो। 2076 असारमा चीनको छेन्दु नगरले पनि 2वटा ब्रुमर दिएको थियो। भएका स्रोत साधनको समुचित उपयोग गरेर नगरभित्रको फोहोरलाई व्यवस्थापन गर्नुपर्ने हो महानगरपालिकाले। तर दाताले दिएका सवारी साधनलाई शुद्ध कवाड तुल्य बनाएर फोहोरको थुप्रो माथि राखेको महानगरबाट यो व्यथिति कहिले निमिट्यान्न होला। क्यामेरा पर्सन अजय हाकाजु र सबिन महर्जनका साथमा अक्षर काका र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। फोहोर व्यवस्थापन हाम्रो संस्कार सभ्यतासँग जोडिएको पक्ष पनि हो। फोहोरको डङ्गुरमा बसेर महानगर वा सङ्घीय राजधानी भएकामा घमण्ड गर्नुको कुनै अर्थ छैन। तसर्थ पहिला चिनारी बदल्न सकौँ। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ।
संघीयता शासकीय अधिकार र सेवा प्रवाहको प्रणालीलाई सक्दो धेरै जनताको नजिक लैजाने हो, तर सिंहदरबारको शक्ति गाउँ तहसम्म पुर्याउन कतिपय परम्परागत संरचना र सोच बाधक बनेको भनेर व्यापक बहस भइरहेको छ। त्यस्तै एउटा संरचना हो प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ। यसबारे थप चर्चा स्मृति मल्लबाट। संघीयता कार्यान्वयनमा आएको 4 वर्ष भयो। संविधानले प्रदेश तहमा प्रहरी र प्रशासन चलाउने अधिकार सम्बन्धित प्रदेश सरकारलाई दिएको छ, तर प्रदेश सरकारले यी अधिकार उपयोग गर्न पाएका छैनन्। प्रहरी र प्रशासन परिचालनमा संघीय सरकारकै बोलबाला छ। संघ सरकारले प्रमुख जिल्ला अधिकारी सिडिओ मार्फत देशभर आफ्नो उपस्थिति मात्र जनाएको छैन, शासन चलाउँदै आएको छ। प्रदेश सरकार निरीह जस्तै देखिएका छन्। गृह मन्त्रालयले ढिलै भए पनि सिडिओको भूमिकाबारे समीक्षा गर्न लागेको छ। प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेश सरकारको अधिकारमा पर्छ। संविधानको अनुसूची 6 को पहिलो नम्बरमा नै यी अधिकार उल्लेख छन्, तर प्रदेश सरकारले अहिलेसम्म प्रहरी परिचालन गर्नै पाएको छैनन्। यस्तै शान्ति सुरक्षामा पनि प्रदेश सरकार भन्दा सिडिओ नै हाबी छन्। संघीय शासन व्यवस्था कार्यान्वयनमा आएको 4 वर्ष भइसक्दा पनि प्रदेश सरकारले संविधानले दिएका अधिकार प्रयोग गर्न पाएका छैनन्। संघ सरकारले जिल्लाको शान्ति सुरक्षाको कमान्ड सिडिओ मार्फत आफैसँग राखिरहेको छ। प्रहरीले प्रदेश सरकारको आदेश मान्दैन। सिडिओको आदेश बिना प्रहरी परिचालन हुँदैन। दैनिक शान्ति सुरक्षा व्यवस्थापनका लागि निर्णय गर्दा सिडिओले प्रदेश सरकारसँग समन्वय गर्न आवश्यक समेत ठानेको देखिँदैन। सिडिओहरूले प्रदेश सरकारलाई निर्णयको बोधार्थ मात्र पठाउने गरेका छन्। संघ सरकारले अधिकार आफैमा केन्द्रीकृत गरिरहँदा प्रदेश सरकार भने गुनासो गर्ने भूमिकामै अल्झिरहेका छन्। संविधानले चिन्दै नचिनेका सिडिओलाई संघीय सरकारले पठाएर प्रदेश सरकारको विपक्षमा पैरेलल सरकार चलाइरहेको अवस्था छ, जसले गर्दाखेरि संघीयता संस्थागत हुन सकेन र यहाँ चाहिँ एक किसिमको संघीयतालाई कमजोर पार्ने कामहरू गरिया छन्। गुनासो र आलोचना बढेपछि सरकारले सिडिओको भूमिका बारे समीक्षा गर्न लागेको छ। त्यसका लागि गृह मन्त्रालयले सबै सिडिओलाई प्रश्नावली नै पठाएको छ। मुलुक संघीय संरचनामा गए पनि स्थानीय प्रशासन ऐन 2028 संशोधन नभएकाले सिडिओको भूमिका अहिले पनि एकात्मक राज्य प्रणालीको भन्दा फरक छैन। संविधान र व्यवस्था फेरिए पनि सिडिओहरूको भूमिका र कार्यशैली फेरिएको छैन। त्यो ऐन अनुसार दैनिक शान्ति सुरक्षा कायम गर्नेदेखि निषेधाज्ञा लगाउने सम्मको अधिकार उनीहरूलाई नै छ। सिडिओले अधिकार प्रयोग गर्ने करिब 5 दर्जन ऐन छन्। संविधानले प्रदेश र स्थानीय तहलाई दिएका अधिकार कार्यान्वयन सम्बन्धी कानून नबनेको देखाएर तिनै पुराना कानूनमा टेकेर सिडिओले शक्ति प्रयोग गर्दै आएका हुन्। मुलुक संहिता गइसकेको भए तापनि स्थानीय प्रशासन ऐन जुन 2028 छ त्यो यथावत नै छ र अद्यावधिक नयाँ कानुन चाहिँ नआइसकेको हुनाले अब अहिले नै भूमिका चाहिँ के रहन्छ र के हुन्छ भनेर अनुमान गर्न सकिने अवस्था त छैन र जुन कानुन अहिले उस कार्यान्वयनमै छ त्यो कानुनको परिधिभित्र नै रहेर हामीले कामहरू गरिरहेका छौँ र अब भोलि संहिताको मर्मअनुसार हुने गरी कानुनमा परिवर्तन भयो भने तत्पश्चात चाहिँ सिडिओको भूमिका पनि पुनर्परिभाषित चाहिँ हुन्छ। संघ सरकारले अधिकार केन्द्रीकृत नगर्दाको असर प्रदेश सरकार प्रभावकारी बन्न सकेका छैनन्। 4 वर्षको अवधिमै संघीयताप्रति बढ्दो निराशाको एउटा कारण राजनीतिक नेतृत्वको केन्द्रीकृत मानसिकता पनि हो। हाम्रो काम गर्ने परिपाटी र चाहिँ अनि अरू व्यवस्था चाहिँ हाम्रो केन्द्रीकृत नै छ र हामीहरू चाहिँ अलि अधिकार दिएपछि आफै कमजोर हुन्छौँ भन्ने भावना छ सबैमा। त्यो चाहे त्यो मन्त्रीमण्डलमा होस्, चाहे त्यो प्रशासनमा होस्, चाहे त्यो राजनीति क्षेत्रमा होस्, हरेक क्षेत्रमा कसैले पनि कसैलाई अधिकार दिन चाहँदैन। त्यो किन भन्नुहोला भने त्यो अधिकार दिएपछि केन्द्रलाई कसैले पनि टेर्दैन, फेरि त्यो व्यक्तिलाई, त्यो नेतालाई अथवा त्यो प्रशासकलाई कसैले पनि टेर्दैन। त्यो किन हुन्छ भन्दाखेरि सबै आफ्नो अधिकार आयो भने हैकम चलाउनु पाउने भयो नि त। संघीयता कार्यान्वयनको मुख्य जिम्मेवारी संघीय सरकारको हो। त्यसैले नयाँ कानुन बनेको छैन भनेर उम्किने छुट उसलाई छैन। उसले त संविधानले प्रदेश सरकारलाई दिएका अधिकार कार्यान्वयनमा सहयोगी भूमिका खेलेर संघीयतालाई बलियो बनाउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। क्यामेरामा योगेश लामाका साथमा बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
यसैबीच प्रदेश र संघीय सरकारबीच चलिरहेको अधिकारको द्वन्द्वलाई लिएर हाम्रा सहकर्मी बासु खड्काले संघीयता मामिला जानकार रुद्र शर्मासँग कुराकानी गरेका छन्। मुलुक संघीय संरचनामा गइसकेको छ। यो 4 वर्षको अवधिमा केन्द्र सरकारले स्थानीय तह र प्रदेश सरकारलाई खासै अधिकार दिएको देखिएन। यो अवस्थामा सिडिओको भूमिका चाहिँ कस्तो रहन्छ? यो प्रमुख जिल्ला अधिकारी चाहिँ संविधान अन्तर्गत मिल्दैन, संविधानले प्रमुख जिल्ला अधिकारीलाई चिन्दैन भनेर मैले सर्वोच्च अदालतमा मुद्दा नै हालेको छु। अब त्यो मुद्दा चाहिँ अझै विचाराधीन छ, सर्वोच्च अदालतले त्यसबारेमा बोल्ला। तर अहिले मैले फर्केर हेर्दाखेरि के देख्छु भन्दाखेरि यो प्रमुख जिल्ला अधिकारीको भूमिका, पोजिसन तपाईले 4 तरिकाले हेर्न सक्नुहुन्छ। एउटा संवैधानिक, अर्को राजनैतिक, अर्को चाहिँ प्रशासनिक र अर्को व्यावहारिक। संवैधानिक हिसाबले भन्नुहुन्छ भने प्रमुख जिल्ला अधिकारीको कुनै भूमिकै छैन, संविधानले चिन्दैन। अब राजनैतिक हिसाबले अनि त्यसै प्रशासनिक हिसाबले र व्यावहारिक हिसाबले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई संविधानले नचिनेको भए पनि केही समय चाहिँ होस् न त बिस्तारै यसलाई फेज आउट गरौँला भन्ने हिसाबले भएको हुन सक्ला। तपाईले यति भन्दै गर्दाखेरि केन्द्र सरकारले त सिडिओलाई नै अझै पनि पावरफुल बनाउन खोजिरहेको छ नि? हैन, केन्द्र सरकारले सिडिओलाई पावरफुल बनाउन मिल्दैन, संविधान त मिल्दैन। अब कुनै तरिका संविधान त मिल्दैन, तर पनि अब व्यवहार त अहिलेसम्म त्यही देखिराखेको छ नि फेरि। हैन, त्यो पनि होइन, किनभने संविधान बमोजिम सिडिओसँग गाँसिएका, सिडिओसँग जोडिएका धेरै निकायहरू त अहिले सिडिओबाट खोसिए नि, हैन? आजभन्दा 3 वर्ष अगाडि, आजभन्दा 5 वर्ष अगाडि तपाईँ तुलना गर्नुहुन्छ भनेदेखि कति जुन निकायहरू सिडिओको माताहतमा थिए ती त अहिले छैन, हैन? विभागहरू नै छैनन्, निकायहरू नै छैनन्। त्यस कारणले गर्दा संरचनागत रूपमा चाहिँ त्यो गर्नुपर्ने काम ढिलै भए पनि केही न केही त भइ नै रहेको छ। तर एउटा मानसिकता चाहिँ छैन। मानसिकता चाहिँ के छ भने अझै एउटा सहजताको हिसाबले चाहिँ केन्द्रमै ठोकिन्छ। किन ठोकिन्छ भन्दाखेरि तपाईँले सरकारी होस् अथवा गैर सरकारी कुनै पनि व्यक्ति चाहिँ प्रदेशमा गएर स्थायी रूपमा बस्न सक्ने वातावरण नभएसम्म यो भइरहन्छ। अब अहिले पनि अब संविधानमै केन्द्र, प्रदेश र स्थानीय तहबीच छुट्टा छुट्टै अधिकार पनि छ। यी 3वटाको साझा सूची पनि छ। तर यति हुँदाहुँदै पनि केन्द्र सरकारले चाहिँ अब यो अहिलेको लकडाउनमा हेरौँ, अब निषेधाज्ञा लगाउनेदेखि खुलाउनेसम्म अधिकार त सिडिओलाई नै दियो नि। त्यो के व्यवहार त ठिक थियो? होइन, त्यो ठिक थिएन। किनभने सिडिओ कि त केन्द्र सरकारले आफै गर्नुपर्थ्यो, केन्द्र सरकारले नगर्दाखेरि चाहिँ के गर्नुपर्थ्यो भनेदेखि प्रदेश सरकार अथवा स्थानीय सरकारले दिनुपर्थ्यो, होइन? त्यो चाहिँ नि भएन। स्थानीय सरकारलाई दिएको भए के हुन्थ्यो भने स्थानीय आवश्यकता अनुसार अब पछि त आखिर त्यस्तो नै गर्नु पर्यो नि। जिल्लाभरिको एउटा भन्दा स्थानीय सरकार अनुसार स्थानीय सरकारले आफ्नो आवश्यकता अनुसार कहाँ लगाउने कहाँ नलगाउने भन्दाखेरि नै त्यो नै राम्रो भयो नि त पछि गएर। त्यो हो। त्यस कारणले अब एउटा प्रशासनिक सहजताको लागि र राजनीतिक मानसिकताको कारणले त्यस्तो मान्छेहरूले गरिरहेछन्, त्यो चाहिँ संविधानसँग मिल्दैन। अब अधिकार तल दियो भनेदेखि चाहिँ हाम्रो अधिकार खोसिएको भन्ने केन्द्रको मानसिकताले गर्दा पो हो कि यस्तो भएको? होइन, त्यो पनि हो। प्लस अर्को के हो भनेदेखि यो इनर्जी अफ इनर्सिया भन्छ नि, त्यो त न्युटनको साइन्टिफिक ल नै हो नि। इनर्जी अफ इनर्सिया जहाँ जसरी बसेको छ त्यसरी नै कन्टिन्यू गर्न सहज हुन्छ नि त, होइन? अहिले त कति मात्रै भयो भन्दाखेरि संविधान बनेर चुनाव भएर संहिता कार्यान्वयन गर्नुपर्ने यतिका दिन जाँदा, यतिका वर्ष जाँदाखेरि पनि संहिता मनपर्छ नि, ठिक छ ठिक छैन माने अल्झिरहेको छ नि त, त्यहाँ भित्र पस्न सकेको छैन। त्यस कारणले ओभरअल एउटा मेन्टालिटी, एउटा समाजको एउटा चाहिँ नि मानसिकता जस्तो छ त्यसैको रिफ्लेक्सन हुने त हो नि। त्यहाँ चाहिँ सिंहदरबारमा बस्ने हाकिम साहबहरू पनि त्यही हो। त्यस कारणले उहाँलाई पनि यही संहिता अब आइहाल्यो, यो ठिकै ठिकै छ, अब वेट एन्ड सी भन्ने खालको मानसिकता हुँदाखेरि त संहिता टिक्दैन नि त। सिंहदरबारमा बस्ने हाकिम साहबलाई के हुनु पर्यो भन्दाखेरि मेरो जागिर बचाउनकै लागि पनि मैले कम्तीमा के कुराको जानकारी राख्नुपर्छ भने नेपालको सन्दर्भमा उपयुक्त सङ्घीय मोडालिटी के हुनसक्छ भन्ने कुरामा मैले पनि अलिकति दिमाग खर्च गर्नुपर्छ है भन्ने कुरा सिंहदरबारमा बस्ने हाकिम साहबलाई पनि परोस्। संघीयताको सही अभ्यास गर्ने हो भने संविधानले दिएका अधिकार बिना शर्त प्रदेश र स्थानीय तहलाई दिनै पर्छ। दोहोरो शासन रहेसम्म प्रभावकारी सेवा प्रवाह त हुन सक्दैन नै, एकले अर्कोलाई देखाएर जिम्मेवारी नलिने र जवाफदेहिता पनि नबन्ने खतरा रहन्छ। त्यसैले सिडिओको शक्तिबारे समयमै स्पष्ट परिभाषा हुनुपर्ने देखिएको छ।
जलस्रोतको दोस्रो धनी देश नेपालमा हिउँदको महिनामा प्राय खानेपानीको हाहाकार हुने गर्छ। तर स्याङ्जाको वालिङमा पनि बैरेटोलमा भने हिउँदमा होस् या बर्खा 12 मास खानेपानीको हाहाकार हुने गरेको छ। हिउँदको समय दुर्गम गाउँमा पानीको अभावमा पानी लिन गाग्रीका लाइन लगाएको जस्तै देखिने यो समस्या स्याङ्जा वालिङको हो। स्याङ्जाको वालिङ नगरपालिकामा पर्ने बैरेटोल दलित बस्तीका नागरिकलाई दैनिक 1 गाग्री खानेपानी भर्न यसरी लाम बस्नुपर्ने बाध्यता छ। यत्रो छ भाडा अब यो ओगिजो ल्याकाले ओगिजो भर्नु पर्यो कसैले भतिर लगाउनु त औ त भरेर यो त बल्ल फुत्काउने अब पाए भर्ने न बारी त जानुपर्छ। बर्सातको समयमा पनि दिनभर लाम बसेर 1 गाग्री पानी भर्नुपर्ने बाध्यताको मुख्य कारण खानेपानीको मूल आफ्नो जग्गामा नहुनु हो। दलित बस्तीका नागरिकको जग्गामा खानेपानीको मूल नभएकै कारण अन्य जातका नागरिकले उनीहरूलाई खानेपानी ल्याउन दिँदैनन्। हामी दलितमा पर्यौँ, अन्य जातिले चाहिँ नि सबै पानी चाहिँ नि यो सिँचाइमा लाउने हो, तिमीहरूले कहाँ पाउँछौ यो पानी भन्ने कुरा भइराखेर हाम्रो पानी खान नपान्छ। असार साउनमा जस्तै बर्खा सकिए पनि यो महिनामा दैनिक पानी परिरहेको छ। तर बैरेटोलका नागरिकलाई भने दैनिक 1 गाग्री खानेपानी कसरी भर्ने भन्ने चिन्ता छ। मूलको विषयमा विवाद भएकै कारण नागरिकले खानेपानी छिटो नपाएको नगरपालिकाले समेत स्वीकार गरेको छ। पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा बनेको गण्डकी प्रदेश सरकारले 1 घर 1 धारा निर्माण गरी नागरिकलाई खानेपानीमा सहज बनाउने बताएको थियो। तर गुरुङ नेतृत्वको सरकार हटेर नयाँ सरकार बनेको महिनौँ भइसक्दा पनि नागरिकले सहज रूपमा पिउने पानी पाएका छैनन्। निर्भीक नारायण बुर्तेल, ग्यालेक्सी 4K, स्याङ्जा। गण्डकी प्रदेश सरकारले 1 घर 1 धारा निर्माण गरी नागरिकलाई सहज रूपमा खानेपानी उपलब्ध गराउने बताएको छ। तर नागरिकले सहज रूपमा पिउने पानी पाएका छैनन्। एउटै गाउँमा 52 क्षेत्री समुदायका घरमा धारा छन्, तर दलितका जग्गामा मूल नभएकै कारण पानी पाएका छैनन्। यस विषयमा स्याङ्जा संवाददाता नारायण भुर्तेलले वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडसँग गरेको कुराकानी। तल्लो जात भएकै कारण यहाँको नगरपालिकाभित्रका नागरिकले पिउने पानी नपाउनलाई यहाँले कसरी लिनुहुन्छ? यो चाहिँ एउटा समस्याकै रूपमा रहेको छ। हामीले खास गरेर वार्ड नम्बर 14 को बैरे भन्ने गाउँ हो र त्यो गाउँमा हामीले दोस्रो वर्षबाटै हरेक वर्ष चाहिँ बजेट छुट्याएका छौँ र ल्याप्स भएको छ। यो वर्ष चाहिँ काम भएको छ। विभिन्न अवरोधहरू चाहिँ आए, त्यहाँ चाहिँ कोही राजनीतिक अवरोध आए, कहीँ जातीय अवरोधहरू आए। इन्डाइरेक्टली रूपमा त्यो योजना असफल बनाउने ठुलो प्रयत्नहरू भयो। यद्यपि हामीले ती समस्याहरूको बावजुद पनि हामीले कामहरू अगाडि बढाएका छौँ र यो वर्ष चाहिँ हामीले उहाँहरूलाई जसरी पनि पानी खुवाउँछौँ र बाटाभरि चाहिँ गाउरी जुन हामीले देखेका छौँ, हामीलाई पनि लाज लागेको छ र हामीले स्वीकार गर्छौँ र त्यसलाई चाहिँ हामीले समाधान गर्ने चाहिँ यो वर्ष चाहिँ हामी जसरी पनि समाधान गर्नेतर्फ लाग्छौँ। यस्तो समस्या आउनुको मुख्य जड चाहिँ के हो जस्तो लाग्छ यहाँ? जड चाहिँ केही उमा हाम्रो चाहिँ समाजको कुरीतिहरू पनि हो र अलिकति हेप्पिएको चाहिँ गाउँ हो र यो चाहिँ अझै पनि समाजमा चाहिँ जुन सामन्ती संस्कार छ त्यो संस्कारको उपज हो। पानी आफ्नो समुदायको खेतबारीमा नभएकै कारण नागरिकले पानीको मुहान नपाउनु, पानी खान नपाउनु र जातीयताका आधारमा मूलहरू हाम्रो हो भनेर नदिनु, नगरपालिकामा त्यही अनुसारको पत्र मुद्दा हाल्नु, यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो चाहिँ त्यो कार्यक्रम बिथोल्नको लागि, त्यो योजना बिथोल्नको लागि विगत 4 वर्षदेखि नै यो चाहिँ प्रयास भइराखेको छ र अहिले यसपटक चाहिँ हामी जुनसुकै अवस्था आए पनि अब चाहिँ आइराखेकै छन्, अझै पनि आइराखेका छन्। आए तापनि हामी त्यसलाई अब सुन्दैनौँ। यो चाहिँ हामीले यो किनकि हाम्रो उद्देश्य भनेको यसको विरुद्ध लड्नु हो र त्यहाँको चाहिँ समाजले चाहिँ त्यहाँको गाउँकोले जुन दलित भएकै कारणले विविध समस्याहरू भोगेका छन् त्यसको हामी समाधान गर्छौँ र उहाँहरूलाई न्याय दिलाउँछौँ। त्यहाँका नागरिकको वरिपरिका घरहरूमा चाहिँ 1 घर 1 धारा छ भनौँ, अझ भनौँ ब्राह्मण समाजमा 1 घर 1 धारा पानी छ। त्यही नजिकैका नागरिकले अहिले घन्टौँ कुर्नुपर्ने छ र साँझमा 1 गाग्री पानी भर्नको लागि पनि लडाइँ गर्नुपर्ने अवस्था सिर्जना छ। ती लाइनहरू हटाउने यहाँले 1 वर्षको प्रयत्न गर्नु, अब यो वर्षमा सक्छौँ भन्नुभएको छ। 4 वर्षमा नसकेको काम चाहिँ कसरी सम्भव होला त? होइन, अहिले एकदम युद्ध स्तरमा कामहरू भइराखेको छ। टङ्कीहरू निर्माण भइसकेको छ। अब चाहिँ पाइपको काम बाँकी छ र त्यो पाइपको काम चाहिँ हामीले यही वर्ष सक्छौँ
हामीले 3-4 महिनामा चाहिँ कोसिस चाहिँ हाम्रो 3-4 महिनामा सम्पन्न गरेर एक घर एक धारा वितरण गर्ने चाहिँ उद्देश्य चाहिँ छ। अहिले त्यो मुहानको समस्याको समाधान भइसक्यो? मुहानको समस्या चाहिँ आएको थियो, तर त्यो अहिले चाहिँ हामीले सल्भ गरेका छौँ र यो चाहिँ समाधान हुन्छ। यस्तो समस्या नगरपालिकाभित्र अन्य ठाउँमा छ कि छैन? धेरै ठाउँमा छ, तर लगभग सबै अहिले चाहिँ समाधानको अवस्थामा छ। डाइरेक्ट जातीयताकै नाममा त आएको छैन, तर चाहिँ हामीले चाहिँ उहाँहरूको आशय बुझ्दाखेरि त्यो बुझ्छौँ र अलिकति हेप्पिएकै बुझ्छौँ र अब यसलाई सिधै रूपमा जातीय नै भनेर चाहिँ आएको त छैन, तर समस्याको चुरो चाहिँ त्यही नै हो। त्यस हुनाले अब हामीले त्यस्तो विभेद हटाउनलाई यो वर्षबाट हरेकमै यो खास गरेर दलितको नाममा जुन हेप्ने कामहरू भएको छ त्यसलाई चाहिँ उहाँहरूलाई नै चेतना जगाउने गरेर एकदम चाहिँ घनीभूत रूपमा चाहिँ कार्यक्रमहरू चाहिँ लास्ट इयर पनि गरियो, यो साल चाहिँ अझ बढाएर चेतनामूलक कार्यक्रमहरू उहाँलाई सुसूचित गर्ने कार्यक्रमहरू हामी मान्छे हौँ भन्ने भावनाको चाहिँ विकास गर्न चाहिँ हामी लागिरहेका छौँ। केही महिनामा उहाँहरूका घरमा चाहिँ एक घर एक धारा पानी हुनेछ र यो समस्याबाट हट्नेछ? हजुर, यो निश्चय नै यो चाहिँ समाधान गर्छौँ। यसका समस्याहरू थुप्रै छन्, त्यसका बावजुद पनि हामीले यसलाई समाधान गर्छौँ। त्रिवेणी साङ्घाई समूहले जिम्मा लिएका पूर्वका 7वटै बगानमा कार्यरत मजदुरको अवस्था दयनीय छ। समूहले बगान जिम्मा पाएपछि लामो समयदेखि काम गरिरहेका मजदुरले रोजीरोटी गुमाएका छन्। धेरै मजदुरले अवकाशपछि पाउनुपर्ने सेवा सुविधाको रकम समेत पाउन सकेका छैनन्। इलाम चिया बगानमा 18 वर्ष पसिना बगाएकी गङ्गामाया ताम्राकार अहिले 72 वर्षकी भइन्। 2047 सालदेखि चिया टिप्न थालेकी गङ्गामायाले 2065 सालमा विश्राम लिइन्। तर बगान व्यवस्थापनले उनको पसिनाको मूल्य अझै चुकाएको छैन। दाहिने खुट्टामा क्यान्सर भएपछि उनी 4 वर्षदेखि थलिएकी छन्। भएकै पैसा पनि उपचारमा सकियो। अहिले औषधि खान पनि नसक्ने अवस्थामा पुगेकी छन्। काम गरेको पैसा माग्दा उल्टै खप्की खानुपर्छ। रहेको सन्चयको अवदान चाहिँ चुक्ता मैले नपाएको हुँदा पुरा चुक्ता पाउनुपर्ने भन्ने गुनासो मेरो छ। अब पहिले त पैसा लिँदाखेरि निक्लेर जानुपर्ने, घरै छोड्नुपर्ने भनेर तर्साएँ, डर देखाएँ। त्यो कारणले मैले अनि अवदान सञ्चय कोषमा पनि त्यति ध्यान गरेर माग्नु गइनँ। पहिले त्यस्तो धम्काउँथे, पैसा लिनु आयो भने तिमीले घर छोडेर हिँड्नुपर्छ, बस्न पाउने छैनौ भन्थे। इलाम बगानमै 28 वर्ष बिताएकी कमला रसाइलीको अवस्था पनि उस्तै छ। बुढ्यौलीले च्याप्दै गएपछि राम्ररी खुट्टा टेकिँदैन, न त राम्रोसँग बोल्न नै सक्छिन्। उनले त जसोतसो निगमबाट पैसा उठाइन्, तर श्रीमानको पारिश्रमिक अझै आएको छैन। 32 वर्ष बगानमा बिताएका प्रेम बहादुरले 1 वर्ष अघि संसारबाटै बिदा लिए। 35,000, 35,000, 34,000, 62,000, 60,000 जम्मै पाएँ। हिजो पाएँ। हाम्रो चाहिँ बाबाको नामै आएन। नाम छ अरे अब 2-3 महिना भयो नि अर्को डाटमा पाउनुहुन्छ भन्नु। मैले हिजो बिहानै फोन गरेर सोधेको। देवीमाया दर्नाल बगानले दिएको चोट बोकेर बाँचिरहेकी छन्। 2055 सालमा चियापत्ती जोख्ने क्रममा रातलले टाउकोमा लागेर अचेत भएकी दर्नाल जसोतसो बाँचिन्, तर त्यो घटनाले उनलाई अहिलेसम्म पिरोलिरहेको छ। अहिले पनि टाउको दुख्ने, रिङ्गटा चल्ने, वाकवाकी लाग्ने समस्याले उनी पीडित छिन्। कार्यस्थलमा दुर्घटनामा परेकी उनले क्षतिपूर्ति पाउनु त परको कुरा, रोजगारी नै गुमाउनु पर्यो। काम गर्न नसकेको भन्दै उनलाई राजीनामा गर्न बाध्य पारियो। उहाँहरूले अब एकलौटी गर्नुभयो। उहाँहरूले पाउँदैन, कहाँ पाउँछ काम गर्नेले, बरु राजीनामा लेख्नु भन्नुभयो। अनि मैले राजीनामा लु लेख्दिनु नि त, तपाईँहरूको मनमा जे आउँछ त्यही गरिदिनु
अब म चाहिँ किनभने अब सक्दिनँ पनि, नसकेपछि अब म छातीमा नाम्लो बोकेर मेरो मुटु नै उक्ल्यो। अहिले मुटुको दबाई पनि खानु परिरहेछ होइन। अनि अब टाउकोमा त असर भयो, अब मुटुमा पनि असर भयो। मेरो पृष्ठभूमिमा देखिएको घर इलाम चिया बगानमा 18 वर्ष काम गरेकी विष्णुमाया अधिकारीको हो। ताम्राखार, रसाइली र दर्नालको जस्तै उनको पनि समस्या उस्तै छ। बगानमा ऊर्जाशील समय बिताएका सयौं मजदुर बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन्। कति त पारिश्रमिक पाउने आशमा यो संसारबाट बिदा समेत भइसके। बगान व्यवस्थापनको जिम्मेवारी पाएको सङ्घाई समूहलाई यसको कुनै परवाह छैन। बरु उल्टै उसले सरकारबाट पुरस्कारमाथि पुरस्कार थापिरहेको छ। ग्यालेक्सी फोकेका लागि गोपाल निरौला, इलाम। जारी साफ च्याम्पियनसिपको उपाधिका लागि भोलि नेपाल र भारतबीच प्रतिस्पर्धा हुनेछ। साफको इतिहासमै पहिलो पटक उपाधि यात्रा तय गरेको नेपाललाई उपाधि उचाल्न त्यति सहज भने छैन। प्रमुख प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीको रणनीति र खेलाडीहरूको बलियो आत्मविश्वास फाइनल खेलमा पनि देखिनेछ। यसअघिका अधिकांश खेलमा भारतसँग पराजयको अनुभव भोगेको नेपाललाई उपाधि उचाल्न त्यति सहज भने छैन। दक्षिण एसियामा भारत नेपालको सधैँको तगारो हो। यो तगारो तोड्न सके नेपालले साफ च्याम्पियनसिपमा नयाँ इतिहास कोर्नेछ। तर नेपालका लागि त्यति सजिलो भने हुने छैन। नेपाल विरुद्ध भारतको इतिहास बलियो छ। भारत दक्षिण एसियाली फुटबलमा राज गर्ने दौडमा छ। यता नेपाल भने साफ च्याम्पियनसिपमा नयाँ विजेताको रूपमा उदाउने तयारीमा छ। त्यसैले नेपाल यति बेला निकै चुनौतीपूर्ण क्षणमा छ। यसअघि खेलेको 21 खेलमा भारतले 15 खेल जितेको छ। नेपालले मात्र 2 खेल जित्दा 4 खेल बराबरीमा टुङ्गिएका छन्। जारी प्रतियोगिताका 4 खेल खेल्दा नेपालले भारतसँग मात्र पराजय भोगेको थियो। तर पहिलोपटक साफको फाइनल पुगेको नेपाल इतिहास रच्न चाहन्छ र लिग चरणमा भारतसँगको हारको बदला लिन चाहन्छ। भोलि हाम्रो चाहिँ इम्पोर्टेन्ट बिग म्याच हो होइन। अनि यो चाहिँ अब सजिलो हुने छैन, गाह्रो हुन्छ। तर हामी चाहिँ अब रेडी छौँ। हामी चाहिँ अब टोटली फोकस छौँ, पेसेन्ट छौँ। अनि चाहिँ हामी चाहिँ एउटा चाहिँ ठुलो सङ्कल्पका साथ एउटा रिजल्टको लागि खेल्नेछौँ भनेर भनेको थिएँ होइन। इतिहासमै सबैभन्दा लामो समय नेपाली फुटबल टोली यस वर्ष बन्द प्रशिक्षणमा रह्यो। विश्वकप र एसियन कप छनौटको तयारीसँगै नेपालले केही अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल पनि खेल्यो। सोचे अनुसार नै अगाडि बढेको नेपालका लागि मुख्य प्रशिक्षक अब्दुल्ला अल-मुताइरीको रणनीति र खेलाडीको आत्मविश्वास भारत विरुद्धको फाइनल खेलमा पनि देखिनेछ। अब पहिला जति पनि इन्डियासँग म्याच खेल्यो त्यो पास्ट इज पास्ट होइन। हजुर। त्यसको लागि चाहिँ हामीले त्यहाँ गरेको गल्तीहरूलाई हामीले चाहिँ सुधारेर चाहिँ हामीले चाहिँ उत्रिने छौँ। अब हामीले चाहिँ अब डिफेन्ड गर्ने ठाउँमा राम्रोसित डिफेन्ड गर्ने होइन, एट्याक गर्ने ठाउँमा राम्रोसित अब एट्याक गर्ने। अनि त्यस्तै गोल स्कोरिङ चान्सेसहरू पाएको चान्सेसहरूलाई सबै युटिलाइज गर्ने तरिकाले भोलि चाहिँ खेल्ने प्रस्तुत हुन्छ। नेपाल विरुद्ध भारतीय राष्ट्रिय टोलीका प्रशिक्षक इगोर स्टिम्याच सहित 2 मुख्य खेलाडीले फाइनल गुमाउने भएका छन्। मालदिप्स विरुद्ध बुधबार भएको समूह चरणको अन्तिम खेलमा स्टिम्याचले रातो कार्ड पाएका थिए। यस्तै सोही खेलको इन्जुरी समयमा रातो कार्ड पाएका डिफेन्डर सुभाशिष बोस र एसिएल चोटका कारण युवा फरवार्ड फारुक चौधरीले पनि नेपाल विरुद्धको फाइनल खेल गुमाउनेछन्। यता नेपालको अग्रपङ्क्ति सम्हालिरहेका अञ्जन विष्टले पनि फाइनल खेल गुमाउनेछन्। उनले लगातार 2 खेलमा पहिलो कार्ड पाएका कारण फाइनल खेल गुमाउन लागेका हुन्। अञ्जनले 4 खेलमा 2 गोल गरेका छन्। बङ्गलादेश विरुद्धको खेलअघि वार्मअपमा घाइते भएका पुजन उपरकोटले पनि फाइनल खेल खेल्ने नखेल्ने कुनै टुङ्गो छैन। कुकुर एक वफादार जनावर हो। धेरै लोकप्रिय घरपालुवा जनावर पनि।
टर्कीमा बोजी नामको कुकुर नियमित रूपमा काममा गएझै यात्रा गर्छ। एउटै समयमा स्टेसनमा भेटिन्छ, मेट्रो चढ्छ अनि 29औं स्टपमा गएर ओर्लिन्छ। एसिया र युरोप दुवै महाद्वीपमा पर्ने टर्कीमा दैनिक दुवै महाद्वीपको सिमाना भएर पानीजहाज, बस र रेल यात्रा गरिरहन्छ। अनि त्यहाँ यात्रा गरिरहेको देखिन्छ एक कुकुर। बोजी नामको यो कुकुर टर्कीको मुख्य सहरहरूबाट जहाज, बस, मेट्रो रेलको नियमित यात्री हो। कुकुर सधैँ एउटै स्थानबाट सवारी साधन चढ्दछ अनि सधैँजसो एउटै स्थानमा गएर ओर्लिन्छ। नियमित रूपमा बस, रेलमा देखिन थालेपछि इस्तानबुलको महानगरका अधिकारीहरूद्वारा बोजीको शरीरमा माइक्रोचिप राखेर कन्ट्याक्ट ट्रेसिङ गरियो। धेरैजसो रेलको 20तिरको डिब्बामा भेटिन्छ। बोजी आफूलाई कहाँ जान परेको हो थाहा पाए जसरी यात्रा गर्ने गर्दछ। लाग्छ कि ऊ कुनै उद्देश्य बोकेर हिँडिरहेको छ। ऊ सधैँ मेट्रोको 29 स्टेसन पछि ओर्लिन्छ। झ्यालबाट हेरेर यात्रा गर्न मन पराउने बोजी सामाजिक सञ्जालमा पनि लोकप्रिय बनेको छ। ऊ चढेको बस, रेल, जहाजमा यात्रा गरिरहेका अधिकांश सर्वसाधारणले उसँग फोटो खिच्न मन पराउँछन्। अहिले बोजी राजधानी इस्तानबुल र टर्कीमा मात्र सीमित नभई संसारभरि नै परिचित बन्दै गइरहेको छ। अब केही समयपछि अर्थात् 9 बजे बालबालिकाको गायन सम्बन्धी रियालिटी सो सारेगमप लिटल च्याम्प्स नेपाल लिएर आउनेछौँ। अब ग्यालेक्सी वेदर। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। बडा दशैंको मुख्य दिन आज मानिसजनबाट टीका जमरा लगाएर मनाइयो। महामारी मत्थर हुँदा पनि गत वर्षभन्दा उल्लासमय। काठमाडौँको सफाइका लागि चीनले दिएका 138वटा गाडी प्रयोगै नगरी कबाडीमा परिणत। त्यस्तै गाडी भाडामा वार्षिक 50 लाख रुपियाँ खर्च। शान्ति सुरक्षा र स्थानीय प्रशासनमा सिडिओ हाबी हुँदा प्रदेशले संवैधानिक अधिकार प्रयोग गर्नै पाएन। प्रदेश र संघबीच द्वन्द्व बढेको बढे। अफगानिस्तानको कान्दाहार शहर स्थित मस्जिदमा विस्फोट।
30 जनाको घटनास्थलमै मृत्यु, 90 जना घाइते। र साफ इतिहासमै पहिलोपल्ट नेपालले भोलि फाइनलमा खेल्दै अल्मुताइरीको रणनीति र खेलाडीको बलियो आत्मविश्वासले भारतलाई पराजित गर्ने लक्ष्य। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि बालबालिकाको गायन सम्बन्धी रियालिटी सो सारेगमप लिटिल च्याम्प्स नेपाल हेर्न सक्नुहुनेछ। नमस्ते। This is Galaxy News Hour live.